सबकोटा के नमस्कार प्रणाम। हम श्याम सुंदर यादव पथिक सम्पूर्ण साहित्यिक सर्जकहरुमा स्वागत एवं अभिवादन गर्न चाहन्छु। आज मिति 2078 साल चैत्र 12 गते, तदनुसार 2022 मार्च 26 तारिक चैत्र कृष्ण पक्ष नवमी तिथि शनिवार का दिन राति 7:55 बजे लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को 158औं श्रृंखलामा म वाचनका लागि उपस्थित भइसकेको छु। लाइभ फेसबुकमा जोडिनु भएका सबै साहित्यानुरागी महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। लघु कथा साहित्यमा अग्रजदेखि नयाँ साहित्यिक सर्जकसम्म छनौट भएका लघु कथाहरू यसमार्फत वाचन हुँदै आएको छ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरिएका लघु कथाहरू पनि वाचन हुँदै आएको छ। यो सबै भाषाभाषीलाई जोड्ने एउटा साझा मञ्च बनिसकेको छ। हाम्रो फेसबुक लाइभमा भर्खरै यहाँहरू जोडिँदै गर्नुभएको छ। सम्पूर्ण साहित्यिक मनहरूलाई म हार्दिक स्वागत एवं अभिवादन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 158औं श्रृंखलामा वाचनका लागि आज 6वटा लघु कथा लिएर यहाँहरू माझ आएको छु। आजको यो श्रृंखलामा यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु र यो श्रृंखलामा विगतका श्रृंखलाहरू चाहिँ टिप्पणीहरू सुझावका रूपमा दिनु नै हुनेछ भन्ने विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 158औं श्रृंखलामा 6वटा कथा लिएर आएको छु। पहिलो कथा लघु कथा रहनेछ कमला भट्टराईज्यूको। दोस्रो लघु कथा कुदृष्टि शीर्षकको रहेको छ तुलसी पण्डितको। तेस्रो लघु कथा रहेको छ ठूलो झोला, देवी प्रसाद थापा बामाज्यूले लेख्नु भएको छ। चौथो लघु कथा रहेको छ उधारो आदर्श। पाँचौं लघु कथा इन्द्रेणी शर्मा जलदजीले लेख्नु भएको छ र 6औं लघु कथा करुणा झाले लेख्नु भएको छ सुकेशनी शीर्षकको मैथिली लघु कथा। अर्थात 5वटा नेपाली कथा आजको श्रृंखलामा रहनेछ भने एउटा लघु कथा मैथिलीमा वाचन गर्नेछु। म सरसर्ती अगाडि बढ्न चाहन्छु पहिलो लघु कथातर्फ। पहिलो लघु कथा लेख्नु भएको छ अपहरण शीर्षकको यो लघु कथा कमला भट्टराईज्यूले लेख्नु भएको छ। निशा धनाढ्य बाबुकी मात्र नभएर मन्त्रीको एक्ली छोरी थिइन्। परिवारको नजरबाट ऊ एकछिन पनि अलग भएकी थिइन। एक दिन निशाको जन्मदिन परेको थियो। निशालाई जन्मदिनको उपलक्ष्यमा दिनका लागि सीमा उपहार किन्न गइन्। पानी पर्न लागेकोले मौसम पनि चिसो चिसो थियो। सीमाले निशाको ज्याकेट र क्याप मागेर लगाइन् अनि स्कुटीको चाबी मागेर बजारतिर लागिन्। मन्त्रीकी छोरी निशामाथि केही अपहरणकारीहरूले केही दिनदेखि निगरानी राखी अपहरणको योजना बनाइरहेका रहेछन्। अपहरणकारीले निशाको अनुहारलाई भन्दा पनि उनले चलाउने गरेको स्कुटीको नम्बर र उनले सधैँ लगाउने गरेको ज्याकेट र क्याप राम्ररी चिनेका थिए। उनी सधैँ साथीसँगै हुन्थिन्। साथीसँगै भएकोले अपहरणकारीको योजना भने सफल हुन सकेको थिएन। त्यस दिन संयोगवश सीमाले निशाको स्कुटी, ज्याकेट, क्याप प्रयोग गरेको र एक्लै स्कुटीमा सवार रहेको हुनाले अपहरणकारीहरूले सीमालाई नै निशा ठानेर
एक्लो भएको मौका छोपी अपहरण गरे। अपहरणको केही समय पश्चात मन्त्रीको मोबाइलमा अपहरणकारीको फोन आयो। छोरीको माया भए तुरुन्त 25 लाख नगद लिएर प्रहरीलाई खबर नगरिकन आउनु। तिम्रो छोरी हाम्रो कब्जामा छ। यदि प्रहरीलाई खबर गर्यौं भने तिम्रो छोरी निशालाई मारेर फालिदिनेछौ। अपहरणकारीको यस्तो धम्कीले मन्त्री छटपटाइरहेका थिए। ठिक यसै समयमा छोरी निशा आइन् पैदलै हिँडेर। मन्त्रीले आश्चर्य र खुशी एकैसाथ व्यक्त गर्दै सोधे, छोरी किन पैदल आए कि? तिम्रो स्कुटी खोइ? तिम्रो अपहरण भयो भनेर अहिले भर्खरै अज्ञात व्यक्तिको फोन आएको थियो। यो सबै कसले मजाक गरेको हो? मन्त्रीको कुरा सुनेर निशा अतालिँदै भनिन्, ओहो बाबा, स्कुटीमा त मेरो साथी सीमा चढेर गएकी थिए मेरो लागि उपहार किन्न भनेर। कतै अपहरणकारीले म भन्न ठानेर सीमालाई त अपहरण गरेनन्। कथा समाप्त भयो। कमला भट्टराईज्यूले लेख्नु भएको छ यो लघुकथा दुधौली नगरपालिका वडा नम्बर 4 सिन्धुलीबाट। उहाँले चैत्र 11 गते शुक्रबार लेख्नु भएको छ यो लघुकथा। यो अत्यन्तै मार्मिक थियो। वास्तवमा यो अपहरणको चर्चा, अपहरणको कुरा अहिले त्यति साह्रो नभए पनि एउटा मन्त्रीकी छोरीसँग जोडिएको विषयलाई लिएर उहाँले कथामा प्रस्तुत गर्नुभएको छ। मन्त्रीको छोरीले चलाउने स्कुटी, क्याप लगायतका उसका जुन ज्याकेट लगायतका पोसाकहरू लगाएर जसरी उसका साथीले बजार गएको रहेछ नै उसलाई चाहिँ निशा नै भन्न ठानेर अपहरण गरेको यो कथामा देखाइएको छ। अत्यन्तै मार्मिक लघुकथा। अहिले हामीसँग दुईजना जोडिनु भएको छ। सुधा देवज्यू पनि जोडिनु भएको छ। उहाँलाई पनि नमस्ते गरे र अन्य साथीहरू पनि जोडिँदै हुनुहुन्छ। यहाँहरूलाई सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तपाईहरू पनि यो लघुकथा वाचन सकिसकेपछि आफ्नो प्रतिक्रिया दिनुहोला। टिप्पणीहरू कृपया राखिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यहाँहरूको टिप्पणीबाट हामीलाई अगाडि बढ्न हौसला मिल्नेछ। यसैगरी कुदृष्टि शीर्षकको अर्को लघुकथा म वाचनतर्फ जान चाहन्छु। तुलसी पण्डितज्यूले लेख्नु भएको छ। तुलसी पण्डितज्यू। कथा यसरी अगाडि बढ्छ। छोरा, तिमी जहाँ जता गएर बसे पनि बाबुबाजेको थलोमा कुदृष्टि नपुर्याऊ है। यसले भोलि आपत विपदमा सहयोग गर्नेछ। आमा, यो भिर पाखा कन्दरा हाम्रा लागि के काम? न यहाँ हामी आएर बस्छौं न केटाकेटी। अब तपाई गर्न नसक्ने हुनुभयो। अब यसको के अर्थ? शहरमा मैले त्यति ठूलो घर बनाइसके, यसलाई बेचबिखन गरेर उतै शहरमा गएर बस्ने हो। हेर छोरा, अहिले हामी यहाँ नबसे पनि यो कसैलाई अधिया ठेक्का दिएर जाउँ, पछि चाहिँदा आफैलाई हुन्छ। आमा, यो अधकल्चो विकास नभएको ठाउँको कुनै अर्थ हुँदैन। जे जति हात लाग्छ सबै बेच्ने हो। को आउने फेरि यहाँ? कौडीको मूल्यमा पहाडको जग्गा बेचेर नरे शहरतिर लाग्यो। शहरको धुलो मैलो फोहोरको गन्ध सहन नसकेर होला आमाको असामयिक निधन भयो। नरेको परिवार जेनतेन रूपमा चलिरहेको थियो। कोरोनाको महामारी आयो। घना बस्तीमा कोरोना चाँडै फैलिने भएले होला धेरै मान्छे आफ्नो पुरानो बस्तीतर्फ फर्के। दिनानुदिन मान्छे जाने क्रम बढिरहेको थियो। यता कोरोनाको हल्ला व्यापक हुँदै गइरहेको थियो। बाबा सबै घर फर्के। हामी पनि गाउँ जाउँ न बाबा। गाउँको स्वच्छ वातावरणमा कोरोनाको डर नै हुँदैन रे। बाबुले ल भन्दै टारे।
केही समयपछि छोराछोरीमा कोरोनाको संक्रमण देखा पर्यो। ऊ आत्तियो। उसले विगतमा आमाले भनेको कुरा सम्झ्यो। छोरा, तिमी जता जहाँ गए पनि पुर्ख्यौली थलोमा कुदृष्टि नपुर्याऊ है। फेरि एकचोटि यो वाक्यलाई वाचन गर्न चाहन्छु। छोरा, तिमी जता जहाँ गए पनि पुर्ख्यौली थलोमा कुदृष्टि नपुर्याऊ है। वास्तवमा यो बडो मार्मिक कथा तुलसी पण्डितज्यूको यो कथा अत्यन्तै मार्मिक छ र जसरी आफ्नो जन्मथलोको माया यसमा देखाइएको छ। आफ्नो जन्मथलोप्रति कति माया ममता हुन्छ उसको आमाले व्यक्त गरेको हो र आमाले यसलाई चाहिँ नरोक्नु नबेच्नु, यसलाई रहन दिनु, बरु अधियामा लगाइदिनु भनेर भनेको रहेछ। त्यसलाई नमानिकन उसका छोराले त्यो जग्गा पनि बेचिदिएछ। कोरोना महामारीको बेला सबै आफ्नो घर फर्किरहेका थिए। त्यति बेला चाहिँ उसका छोराले भनेछ कि अब घर जाउँ, घरतिर सुरक्षित हुन्छ पुर्ख्यौली घरतिर। तर पुर्ख्यौली घर बचेको थिएन, त्यो बेचिसकेको थियो। अत्यन्तै मार्मिक लघुकथा र म सँग यहाँहरू जोडिनु भएको छ। 3 जना साहित्यकारज्यूहरू हामीसँग जोडिनु भएको छ, तर टिप्पणीहरू यहाँको आइरहेको छैन जस्तो लाग्छ कि आइरहेको छ, मैले हेर्न पाइरहेको छैन। कृपया आफ्नो टिप्पणीहरू लेख्नुहोला र मेरो आवाज कस्तो सुनिरहेको छ त्यो पनि प्रतिक्रिया दिनुहोला भनी आग्रह गर्न चाहन्छु। 2टा लघुकथा मैले वाचन गरेँ र यहाँहरूको टिप्पणीको अपेक्षा राखेको छु। तेस्रो लघुकथातर्फ म जान चाहन्छु। तेस्रो लघुकथा रहेको छ ठूलो झोला। अत्यन्तै सानो लघुकथा रहेको छ। देवी प्रसाद थापा मामाज्यूले, माफ गर्नुहोला, देवी प्रसाद थापा मामाज्यूले लेख्नु भएको छ मणिपुर भारतबाट। उहाँको लघुकथा यसरी अगाडि बढ्छ। रामु भर्खरै 3 पुगेर 4 लागेको थियो। ऊ बढ्दै गयो, बोझ थपिँदै गए। उसले गाउँघरमा हुर्किँदै गरेका कुकुरका छाउराहरू हेर्यो। उसले चरनमा उफ्रिँदै गरेका भेडा बाख्राका पाठाहरू हेर्यो। उसले गोठमा बढ्दै गएका बाछीहरू हेर्यो। उसले जंगलमा हुर्किँदै गरेका चराचुरुङ्गी र अन्य जीवजन्तुका बच्चाहरू हेर्यो। उसले चराचर सृष्टि हेर्यो अनि अन्तमा आफै बोकेको आफ्नो स्कुले पुस्तकको ठूलो झोला हेर्यो। अनि अन्तमा आफै बोकेको आफ्नो स्कुले पुस्तकको ठूलो झोला हेर्यो। बडो मार्मिक रहेको छ यो लघुकथा। वास्तवमा अत्यन्तै सानो छ तर अत्यन्तै मार्मिक रहेको छ। यो बाल मनोविज्ञानसँग सम्बन्धित रहेको छ यो लघुकथा र वास्तवमा एउटा बच्चाले आफ्नो परिवेशमा रहेका कुराहरू हेर्दै जान्छ। चराचुरुङ्गी, जीवजन्तु, पशु चौपाया सबै हेर्दै जान्छ र अन्त्यमा उसले आफैले बोकेको स्कुलको ठूलो झोला हेर्छ। वास्तवमा जसरी चाहिँ निजी विद्यालयहरूमा स्कुलको झोला चाहिँ ठूलो हुन्छ, किताबको सूची चाहिँ ठूलो लामो हुन्छ र मलाई लाग्छ जसरी बाल मनोविज्ञानसँग सम्बन्धित छ यो। बच्चाले किताबको झोला हेर्छ, हेरेपछि मलाई लाग्छ त्यही फिल भयो होला कि धेरै किताब, कपी र ठूलो झोला। अत्यन्तै राम्रो, अत्यन्तै मार्मिक यो लघुकथा। धेरै धेरै धन्यवाद दिन चाहन्छु देवी प्रसाद थापा मामाज्यूलाई। मणिपुर भारतबाट उहाँले लेख्नु भएको थियो।
यो ठूलो झोला उहाँले लेख्नु भएको छ। यसै गरी चौथो लघुकथातर्फ म जान चाहन्छु। चौथो लघुकथा रहेको छ दिलीप आचार्यज्यूको उधारो आदर्श। लघुकथाको शीर्षक रहेको छ उधारो आदर्श। सड़क छेउको चिया पसलमा शिक्षित जस्ता देखिने 3 जना युवकहरू धुवाधार राजनीतिक बहसमा लागेका थिए। तीनैजना भिन्न भिन्न दल र राजनीतिक सिद्धान्तमा विश्वास राख्ने भएकाले आफूहरू सो दल वा गुटमा किन लागेको भन्ने बारेमा आफ्नो तर्क दिँदै थिए। म सक्रियताका साथ लागेको दल सधैँ सत्तालाई भन्दा सत्यलाई बढी स्थान दिन्छ। पहिलो युवकले संलग्नताको आधार खुलाउँदै भन्यो, राजनीतिक स्वार्थका लागि होइन, सेवाका लागि हुनुपर्छ भन्नेमा मेरा नेताहरू एकमत छ। त्यसैले म यो दलमा प्रवेश गरेको। मेरो पार्टीका नेताहरू हरेक समस्या र मुद्दामा सधैँ एकजुट हुन्छ। दोस्रो व्यक्तिले आफ्नो विचार प्रस्ट्याउँदै भन्यो, राजनीतिमा एकता र अखण्डता भन्दा ठूलो कुरा अरू केही छैन। त्यसैले म यही पार्टीलाई समर्थन गर्छु। मेरो दलका नेताहरू राष्ट्रप्रति एकदमै वफादार र राष्ट्रभक्त छन्। तेस्रो व्यक्तिले आफ्नो आस्थाका कारण बताउँदै भन्यो, मेरो दल विदेशीका सामु कहिले झुक्दैन, त्यसैले म यो दलमा लागेको। उनीहरू देशको तात्कालिक राजनीतिको बारेमा यसरी चर्काचर्की गर्दै थिए मानौ ती सबै दलका राष्ट्रिय मुद्दा र राजनीतिक निर्णयका अन्तिम निर्णायक उनीहरू नै हुन्। त्यतिकैमा चिया पसलमा चौथो युवकको प्रवेश हुन्छ। तिमीहरू सबै यही नै रहेछौ? देशमा भर्खरै ठूलो राजनीतिक परिवर्तन भएको छ, थाहा पायो? भित्र पस्दा पस्दै चौथो व्यक्तिले पहिलो व्यक्तितर्फ हेर्दै भन्यो, तिम्रो दलले आफ्नो सरकार बने मात्रै समस्या समाधान हुने भन्दै अहिले सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराएको रहेछ। त्यसपछि ऊ दोस्रो युवकतर्फ फर्क्यो अनि तिम्रो दलका नेताहरू बीच भने हालको अवस्थामा के गर्ने भन्ने बारेमा गम्भीर मतभेद भएको छ। उसले अगाडि भन्यो, त्यसैले अब कसलाई समर्थन गर्ने र कसको विरोध गर्ने भन्ने बारेमा मतभेद हुँदा तिम्रो दल टुक्रिने पक्का पक्की भएको छ। त्यसपछि उसले तेस्रो व्यक्तिलाई हेर्दै भन्यो, परिवर्तित अवस्थामा के निर्णय लिने भन्ने निर्क्योल गर्न नसकेपछि तिम्रा दलका वरिष्ठ नेताहरू भने अहिले छिमेकी राष्ट्रका राजदूत भेट्न विदेशी नियोगमा पुगेका छन्। कथा समाप्त भयो। वास्तवमा यो राजनीतिसँग जोडिएको यो लघुकथा अत्यन्तै समसामयिक छ। जसरी चाहिँ अब स्थानीय तहको निर्वाचन पनि आइसकेको छ। चिया पसल, पान पसल, यस्ता साना खुद्रा पसलहरूतिर चाहिँ बसेर मान्छेहरू गाउँ देहातमा यसरी नै चाहिँ संवाद गरिरहेका हुन्छन् र तिनीहरूको संवादको मुख्य विषयवस्तु नै राजनीति हुन्छ। यो राजनीतिको विषयमा भइरहेको छ र जसरी नेपालमा राजनीतिक दलहरू को अवस्था रहेको छ र काम गर्ने कार्यकर्ताहरूको यही अवस्थालाई, यही परिदृश्यलाई यो कथामा प्रस्तुत गर्नुभएको छ उहाँले। अत्यन्तै राम्रो दिलीप आचार्यजी, उधारो आदर्श शीर्षकको धेरै धेरै धन्यवाद। अब म पाँचौं लघुकथातर्फ म जान चाहन्छु। समीरा शीर्षकको लघुकथा रहेको छ। इन्द्रेणी शर्मा जलदजीले लेख्नु भएको छ। लन्डन बेलायतमा हुनुहुन्छ। धेरै समयपछि आज शेखरलाई भेट्न अस्पताल गए। कोरोना लागेर ऊ अस्पतालमा भर्ना गरिएको थियो। उसँग धेरै कुराकानी भए। उसले आफ्नो पोर्तुगल बसाएका धेरै कुराकानी सुनायो। उसको कुरा सुन्दै गए। उसले यसरी आफ्ना विगतका कुराहरू सुरु गर्दै गयो। उनी इजरायलमा थिइन्, म पोर्तुगलमा थिएँ। हाम्रा कुराकानी दिनहुँ जसो हुन्थ्यो। उनको आफ्नै कथा व्यथा थियो। मेरो आफ्नै जीवनको कहानी मात्र आत्मीय भावना अत्यन्त नजिक हुन्थे। भनौँ भने अव्यक्त प्रेमको थालनी भएको अनुभव गरेका थियौं।
एक आपसमा मनका कुरा बिना निसंकोच सुनाउने गर्दथ्यौं। भौतिक रूपमा टाढा रहे पनि भावनात्मक रूपमा धेरै नजिक पुगिसकेका थियौं। बडो तन्यमताका साथ प्रेमिल बनेका अतीत चलचित्रको कथाभन्दा पनि फरक थिएन। समयले नेटो काट्यो, नारायणीको पानी धेरै बगिसक्यो। आफ्नो किशोरी जीवनमा एक शिक्षकसँग माया बसेको थियो। अचानक उसँग सम्बन्ध कायम गरेकोले अन्तर्जातीय विवाह भयो। उसको कारण मैले उसको सम्बन्ध त्यागिदिएँ, उनले रुँदै भनिन्। उनको कारुणिक मार्मिक कुराले मेरो कवित्व भावना जागृत भएर आयो। मन थामिएन। उनकै नाममा एउटा गीत प्रेषित गरेँ। त्यसपछि उनीसँग कहिल्यै सम्पर्क हुन सकेन। धेरै कोसिस गरे तर पत्तो लगाउन सकिएन। सुन्दैछु आजभोलि उनी इजरायल छाडेर अर्कै मुलुक गएको थाहा पाएँ। कता कता मन बोझिलो भयो। मेरो त्यो गीतमा के रहेछ? आखिरी यति सानो न्यू खोजेर उनी भूमिगत हुनुको कुनै तुक नभएको कुरा भनिरहनु पर्दैन। समीरा, तिम्रो झल्को मेटाउने प्रयास गरे, सकिन। अचानक शेखर बिरामी बेडबाट चिच्याउँछ। समीरा, तिम्रो झल्को मेटाउने प्रयास गरे, सकिन। अचानक शेखर बिरामी बेडबाट चिच्याउँछ। सायद उनको मौन बसेको कारण यसो भएको हुन सक्छ, डाक्टर अविनाशले सम्झाउँदै भने। अब फेरि यसरी आफ्नो विगतका कुरा सुन्दा अचम्म मान्नु पर्दैन। शेखर बिरामी बेडबाट आफूलाई हल्का महसुस गरिरहेको छ। समीराको यात्रा कहाँ छ, के हुँदैछ? उसले आफ्नो विगतका कुरा सुनायो। समीरालाई लिएर उसलाई भेट्ने चाहना अझै मरेको छैन। समीरालाई लिएर उसलाई भेट्ने चाहना अझै मरेको छैन। अत्यन्तै राम्रो यो प्रेम भावनासँग जोडिएको यो लघुकथा समीरा शीर्षकको इन्द्रेणी शर्मा जलदजीले लेख्नुभएको छ, लन्डन बेलायतबाट। अत्यन्तै मार्मिक र यो कथामा प्रेमसँग सम्बन्धित कुरालाई, मनका व्यथालाई उहाँले राख्नु भएको छ। र अब अन्तिम लघुकथातर्फ म जान चाहन्छु। अन्तिम लघुकथा रहेको छ सुकेशनी शीर्षकको लघुकथा। करुणा झाजुले लेख्नु भएको छ। यहाँहरूको कमेन्ट देखिरहेको छैन, मैले पढ्न पाइरहेको छैन। यसपछि पनि म यहाँहरूको टिप्पणीहरू पढ्ने छु। म सरसर्ती लघुकथातर्फ जान चाहन्छु। सुकेशनी शीर्षकको कथाकार करुणा झाजीले लेख्नु भएको छ। मैथिलीमा लेखिएको यो लघुकथा हो। मंदिर में भगवानक प्रतिमा के आगू ठाड़ सुकेशनी के आंख से नोर झरझर खसै छल। मंदिर में भगवानक प्रतिमा के आगू ठाड़ सुकेशनी के आंख से नोर झरझर खसै छल। 3 मास पहले के बात सब स्मरण होमे लागल। सुकेशनी के केस बड़ सुंदर छल, जन्मै छ। ओकर माय ओकर केस देख के ओकर नाम सुकेशनी राखने छल। सुंदर केस वाली सुकेशनी। गाम घर के विद्यालय से कक्षा 8 धरि पढ़ाई केलक आ बाल्यावस्था में ओकर बियाह क देल गेल। बियाह किछुए दिनक बाद ओकर पति के देहांत भ गेल। सुकेशनी के सासुर के लोग कुलटा कुलक्षणी कह के घर से बाहर क देलक। एकर रूप आ केस देख के फेर से कोनो युवक एकरा तरफ आकर्षित नहीं भ जाए, ई सोच ओकरा केस के मुंडन क देल गेल। एक बेर फेर हम ई वाक्य पढ़े चाहब। एकर रूप आ केस देख के फेर से कोनो युवक एकरा तरफ आकर्षित नहीं भ जाए, ई सोच ओकरा केस के मुंडन क देल गेल। कुल के नाक बचेबा के नाम पर सासुरक लोक बहुत दुर्व्यवहार केलक। तखन वो अपन जान बचा के राधा कृष्णक मंदिर में आबि के भगवानक सोझा
प्रार्थना कर रहल छल। राधा कृष्णक प्रेमक प्रभाव से अचानक सुकेशनी कननाई बंद केलक आ ओकरा आंखि में नोरक बदला हौसला आ हिम्मत आबि गेल। ओ प्रण केलक हम जियब आ नीक से जियब, हम जियब आ नीक से जियब अपन जिंदगी, चाहे हमरा पूरे समाज से लड़े किया नहीं पड़े। आ वो हिम्मत आ हौसला के संग मंदिर से बाहर आयल। कथा समाप्त भेल। वाह, ई कथा हम लेने चलो madheslive.com से लेने चलो, madheslive.com ऑनलाइन से। सुकेशनी शीर्षक के ई लघु कथा करुणा झा जी के लिखल बहुत सुंदर लघु कथा। वास्तव में हमारा के समाज में जे तरह एक महिला के संघर्ष करे पड़े छे ना, तहु में पति के निधन के बाद जे दुर्व्यवहार कही या अपमानित कयल जाय छे, एहि संगे संबंधित छल। हमरा बुझाइए जे बाद में जे मंदिर में जे गेल ओ सुकेशनी, तकर बाद उनका में एक आत्मबल प्राप्ति भेलनि जे आब हम अपन जिंदगी नीक से जियब, अपन ढंग से जियब। एहि तरहक आत्मबल हमरा बुझाइए जे ई लघु कथा नारी शक्ति के आगू बढ़ के लेल आत्मबल बढ़ेबा के काज कई त संदेश से एहि लघु कथा से भेल छै। यो लघु कथा मा चाहिँ सुकेशनी नाम गरेकी एउटी महिला हुन्छ। उसको भर्खर बिहा भएको हुन्छ। लामो लामो कपाल भएको कारणले उसको आमाले नाम चाहिँ सुकेशनी राखेको हुन्छ। कक्षा 8 सम्म पढेकी हुन्छ। पढ्दै गर्दाखेरि उसका बाआमाले उसको विवाह गरिदिएको हुन्छ। विवाहको केही समयपछि श्रीमानको निधन हुन्छ। सुकेशनीलाई कुलक्षिनी, कुल्टा लगायतका विभिन्न उपनामहरूबाट चाहिँ दुर्व्यवहार गर्ने काम हुन्छ। पछि उसलाई घरबाट निकालिन्छ र सुकेशनीको सुन्दर केश, सुन्दर अनुहार थियो र सुकेशनीको सुन्दर केशबाट अरू कोही व्यक्ति या कुनै युवा आकर्षित नहोस्, यसका लागि चाहिँ मुण्डन गरिदिन्छ। यो समाजले छोरी भएकै कारण यसरी चाहिँ मुण्डन गरिदिन्छ र उसँग दुर्व्यवहार भएको अनुभव हुन्छ उसलाई। अनि मन्दिरमा जान्छन् र भगवानसँग प्रार्थना गर्छिन्, खुबै रुन्छिन्। त्यसपछि उसलाई एकछिनमा आत्मबल बढेको अनुभूति हुन्छ। अनि त्यसपछि उसले चाहिँ म आफ्नो जिन्दगी आफै जिउँछु, बाँच्छु र आफ्नो हिसाबले बाँच्छु, यसरी प्रण गरेर मन्दिरबाट बाहिर निस्किन्छन्। यो कथाको मूल भाव यही थियो। मैले यहाँहरु समक्ष राखे। 6वटा लघु कथा मैले वाचन गरे। यहाँको टिप्पणी चाहिँ मैले देखिरहेको छैन, तर यहाँहरुले हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरुलाई। आजको यो लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 158औं श्रृंखलामा मैले 6वटा लघु कथाहरू वाचन गरे। पहिलो लघु कथा अपहरण शीर्षकको कमला भट्टराईको, दोस्रो लघु कथा कुदृष्टि शीर्षकको तुलसी पण्डितजीको, र तेस्रो लघु कथा ठूलो झोला देवी प्रसाद थापा मामाजीको, अनि चौथो लघु कथा उधारो आदर्श शीर्षकको दिलीप आचार्यज्यूले लेख्नु भएको छ। पाँचौं लघु कथा इन्द्रेणी शर्माजीको समीरा शीर्षकको, र 6ठौं लघु कथा मैले वाचन गरे सुकेशनी शीर्षकको साहित्यकार करुणा झाजीको लघु कथा मैले यहाँहरु समक्ष वाचन गरे। यहाँहरुले यो आजको यो श्रव्य दृश्य प्रतिष्ठानको 158औं श्रृंखलामा हामीलाई साथ दिनुभयो। यसको लागि यहाँहरुप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बल्ल म एउटा टिप्पणी अहिले हेर्दैछु। मनोहर पोखरेलज्यूले लेख्नु भएको छ, बहुत निक, बहुत बहुत धन्यवाद अपने के। मलाई सुरुमा लागिरहेको थियो केही गडबडी भएको छ कि जस्तो लागिरहेको थियो, किनभने कमेन्ट नआएर यसो अनुभूति भएको हो। तर यहाँहरूले साथ दिनुभएको छ, टिप्पणीहरू गरिदिनु भएको छ। त्यसैगरी ललिता झाले पनि टिप्पणी गर्नुभएको छ, बहुत सुन्दर गजब प्रस्तुति श्यामजी, अहूँ के बहुत बहुत धन्यवाद। अहूँ के सुनित रही, देखित रही, बहुत निक प्रस्तुति रहे। एक बार फिर से संपूर्ण के बहुत बहुत धन्यवाद एवं आभार प्रकट करे चाहे छी। अहिना अपने सब हमरा के सलाह सुझाव देत रहब। आज को यो 158 श्रृंखलामा सम्पूर्णलाई फेरि पटक धन्यवाद भन्दै अब पुनः अर्को शनिबार उपस्थित हुने बाचा सहित यहाँबाट बिदा हुनुभन्दा अगाडि जानकारी गराउन चाहन्छु। हाम्रो यो जुन लाइभ छ यो युट्युब च्यानलमा पनि राखिन्छ, युट्युब च्यानलबाट पनि हेर्न सकिन्छ र यही पेजमा पनि राख्ने गरिएको छ, यसबाट पनि हेर्न सकिन्छ। यति भन्दै समय पनि मेरो समाप्त भइसकेको छ। पुनः एकमुष्ट सबैलाई धन्यवाद भन्दै आजको यो श्रृंखलाका वाचक म श्याम सुन्दर यादव पथिक यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।